Hi guys, welcome this video र आज पनि उपस्थित भइसकेको छु यस न्यू भिडियोको साथमा। आजको यस भिडियोमा तपाईलाई बिल्कुलै न्यू एपिसोडका साथ उपस्थित भइसकेको छु र गएको एपिसोडमा तपाईलाई वर्क हार्ड कडा मेहनतको बारेमा चाहिँ कसरी हामीले अगाडि बढ्नुपर्छ, आफ्नो लाइफलाई चेन्ज गर्नको लागि कसरी तपाई निरन्तरता दिन सक्नुहुन्छ भन्ने कुरा शेयर गरेको थिएँ र आजको यस टपिक्समा तपाईलाई चारवटा कुरा बताउन गइरहेको छु, जुन चारवटा कुराले यदि तपाईले डेली लाइफमा यदि प्र्याक्टिस गर्नुहुन्छ र डेली रूपमा तपाईले सोच्नुहुन्छ र डेली एक्टिभिटिजका रूपमा तपाईले प्र्याक्टिकली गरेर हेर्नुहुन्छ भने तपाईले त्यो किसिमको नतिजा पाउन सक्नुहुन्छ। त्यो चारवटा कुरा के हुन सक्छ, जुन कुराले तपाईलाई परिवर्तन गर्न सक्छ, जुन कुराले तपाईलाई नयाँ कुरा सिर्जना गर्न सिकाउँछ र सबैभन्दा पहिलो कुरो त त्यो चीज हो कि जुन चीज तपाईले प्राप्त गर्न चाहनु भएको छ त्यो चीज प्राप्त गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ। हरेक व्यक्तिले जुन सफलताको श्रेणीहरू चढ्दै जान्छ र सफलता चुम्दै जान्छ, त्यो व्यक्तिहरू कसरी सफल भएका छन्, आज कसरी अगाडि बढेका छन्, त्यो चीज तपाईले बुझ्न अत्यन्त जरुरत छ। सबैभन्दा पहिलो कुरो भनेको अध्ययन। कुनै पनि कुरामा अगाडि बढ्नको लागि, कुनै पनि कुरामा सफलता हासिल गर्नको लागि अध्ययन हुन अत्यन्त जरुरत छ र कुनै पनि विषयमा जब तपाईले गहन तरिकाले अध्ययन गर्नुहुन्छ र त्यो कुराको निचोड यदि निकाल्न सक्नुहुन्छ भने त्यो तपाईको लाइफमा प्रभावकारीबाट सही हुन सक्छ। यदि तपाईले असल खराब छुट्याउन सक्नुहुन्न भने त्यो अध्ययन गरेको कुनै अर्थ रहँदैन। जब कुनै पनि विषयमा सफलता प्राप्तको लागि तपाई अध्ययन गर्दै अगाडि बढ्नुहुन्छ भने त्यो तपाईको लाइफमा एक दिन दास नबनी सुकै छैन र अभ्यास भन्ने कुरो भन्दा पनि अध्ययन त्यो हो। जस्तो हामीले जब 1 क्लासदेखि 12 क्लाससम्म